Hello, Satyaru. Kasto hunuhuncha tapaiharu? Mali lagcha tapaiharu ramro hunuhuncha hola. La, aaja hami naya pardaichhau hai. Naya ke pardaichhau bhane halka alif ali ali agadi jana paryo. Hamro Python ko jun programming cha ni ali agadi lagna paryo. Aile samma tapaiharule mero channel lai subscribe garnu bhayeko chaina bhane please gardinu hola. Yadi video haru ramro lagecha bhane. Ramro lagecha chaina bhane ta kehi chaina tapai tara pannalai chai jaha bata pani saknuhuncha pannus. Tapaile haruhule pannai parcha hai. अब नेपाली भएर मैले के सोच्छु भने हाम्रो नेपाल पनि अरुको जस्तो डेभलप होस् अरु मरु मेरो अरु के पनि सोच छैन त्यही भएर यो भिडियो हेर्नु सब्स्क्राइब गर्नु पर्दैन लाइक गर्नु पर्दैन केही गर्नु पर्दैन भिडियो हेर्नु मात्रै किनभने भिडियो हेरेर तपाईहरुले आफ्नो माइन्डले विकास गर्ने हो कुनै सब्स्क्राइब गरेर विकास गर्ने हैन अनि यो मैले च्यानल बनाएको मात्र भिडियो राख्नले मात्रै हो जुनबाट हाम्रो नेपाल पनि डेभलप होस् मान्छे केटाहरु जो जसको हो जले पढ्न छ त्यो पढोस् त्यसले मात्रै हो अथवा अरु कुनै पनि त्यो छैन ला आज हामी अरु प्रिन्ट के गर्न गएर छम भने सेम यही हो हैन त्यो म क्लियर गर्छु यहाँबाट पहिला अनि हेर्नुस अब तपाईको यहाँ फाइल जुन छ नि यो तपाईले यस्तो गर्नु होला भने तपाई नया फाइल बनाउनु सफै अब तपाईको फाइल बनाउन के बनाउन मन लाग्यो तपाई बनाउनुस हैन या त म माने भन्छ तर के छ लाग्छ मलाई भनेपछि म फाइल नबनाएर यसैमा काम गर्दि मजाले पनि हुन्छ त्यही भएर मैले नबनाउने फाइल मेरो मिनिमाइज गर्दिन्छु होला ल सुरु गरौँ है आज हामी तपाईहरुलाई म सिकाएर गइराको सिकाउन गइराको छु के कुरा सिकाउन गइरा छु भनेपछि अब पहिला हामीले के प्रिन्ट गर्न सिकेको हो हेलो नेपाल तर अहिले मैले प्रिन्ट गर्न गइराको छु अर समथिङ इज त्यसरी कि मैले के प्रिन्ट गर्ने हो आज हामी प्रिन्ट गर्ने हो यो लेट्स गो नेपाल ल कसरी प्रिन्ट गर्ने होला लेट्स गो नेपाल इसल प्रिंट करने वाले सेम ये यहाँ लिखा हो करूँ तो एकपल्ट लेट्स गो नेपाल है यहाँ मैं ये मैं यहाँ डबल कोड लगा इस तरीके प्रिंट कर कंट्रोल एस करें अब यह प्रिंट के भन्छ अरे यो पहिले के लाग्छ कि यो प्रिन्ट हुन्छ मलाई त्यस्तो के पनि लाग्दैन किन लाग्दैन भनेपछि म तपाईलाई देखाउँछु है ए क्लियरै भएन ल यसलाई प्रिन्ट गर्न त एकपल्ट प्रिन्ट गर्नलाई के हुन्छ भने पाइथन लेख्नु पर्छ हैन अनि के लेख्नु पर्छ नेपाल .py के भन्दैछ भने फाइल नेपाल लाइन नम्बर 2 लेट्स गो प्रिन्ट यहाँ के प्रब्लम छ के छ अन इनभ्यालिड के छ सिन्टेक्स छ जुन सिन्टेक्स हामीले बनाएको होइन टुमा लाइन नम्बर 2 मा यहाँ इनभ्यालिड छ तपाईँ यहाँ कलर हेरेर पनि बुझ्न सक्नुहुन्छ कलर हेर्नुहोस् त एकदमै फरक छैन यो बिचमा वाइट भइसक्यो तर बिचमा वाइट हुनु भएन किन भएको छ भनेपछि मैले यो किसिमले प्रिन्ट गराउनु छ तर यहाँ चाहिँ यो प्रिन्ट हुनै सक्दैन भनिरहेको छ यसले यस्तो किन हो भने एउटा कुरो याद राख्नु होला जहिले पनि यदि तपाईँले यदि भित्र होइन यो भित्रको कोड अनि यो कोड यदि डबल कोड यदि सेम पऱ्यो भने जहिले पनि यही भनिदिन्छ त्यही भएर तपाईँले के गर्ने भने यहाँ यदि भित्र तपाईँले डबल कोड आवश्यक पऱ्यो भने यहाँ बाहिर चाहिँ सिङ्गल कोड लगाइदिनु होला यो बाहिर पनि यहाँ बाहिर पनि होइन बाहिर बाहिरबाट सिङ्गल कोड लगाइदिने अनि फेरि गरिदिन्छु है कन्ट्रोल एस गर्नुहोस् त अब यहाँ फेरिबाट गर्नुहोस् त हेर्नु त लेट्स गो नेपाल प्रिन्ट भइसक्यो किन भयो भने यदि यो कोड जुन छ नि यो सिङ्गल कोड भित्र र सिङ्गल कोड भित्र बाहिरभित्र सेम पऱ्यो भने पनि काम गर्दैन कोड अलिक फरक हुनुपर्छ होइन त वाइटै कलरै डिफ्रेन्स भइसक्यो होइन त्यही भएर तपाईँ बुझ्नुहुन्छ होला भनेपछि के भन्ने हो भने यदि यो बाहिरको जुन कोड छ दुइटा यो कोड र भित्रको कोड सेम हुनु भएन यदि सेम भयो भने यो के दिन्छ एरर दिन्छ तर यसरी कि यहाँ सेम छ अब मैले सेम गरिदिएँ अब के भयो एरर देखाइदियो यहाँ हामीलाई तर यदि हामीलाई हाम्रो प्रोग्राम ठुलो छ भने अब ठुलो प्रोग्राममा कसले केयर गरिदिन्छ जसरी कि ठुलो प्रोग्राम हामीसँग छ भने म यसलाई कमेन्ट गरिदिन्छु अब ठुलो प्रोग्राममा के हुन्छ भनेपछि मान्छेहरूले यो कुरा केयर गर्नै सक्दैन कि यो डबल कोड छ कि सिङ्गल कोड छ कि के छ अब त्यस्तो कन्डिसनमा के हुन्छ भने लगाउने बानी छ मैले जाबाको काम गर्छु नि त्यही भएर त्यो बानी छ सिनिकाउ गराउने अब हेर्नुहोस् त यदि तपाईँहरूले त्यो ठुलो प्रोग्राम गर्दै हुनुहुन्छ भने लेट्स गो नेपाल अब
कसले यति ध्यान दिन्छ कि यो के भएको छ यहाँ, किनभने यो प्रोग्राम त सानो छ, तर अहिले हामीले जब ठुलो कुनै प्रोजेक्ट बनाउँछौँ भने त्यहाँ के हुन्छ, कुनै सफ्टवेयर बनाउँछौँ होइन हामी, पछि चाहिँ प्रोजेक्ट बनाउने हो हामीले। अब पछि हामी प्रोजेक्ट बनाउने बेला के हुन्छ भनेपछि, अब यहाँ यसले त काम गर्दैन, तर यस्तो भएर हुँदैन, तपाईँ एउटा के बानी पुऱ्याउन पऱ्यो भने चाहे जुनसुकै होस् यदि भित्र तपाईँले कोड लगाउनु छ, भित्र तपाईँले कोड सेमी चाहे डबल कोड होस् चाहे सिङ्गल कोड होस् जहाँसुकै होस् तपाईँले यदि युज गर्न पर्ने छ भने, युज गर्नुपर्ने छ भने तपाईँले यो लगाउन नबिर्सनु होला, यो सेलेज भन्छ होइन, सेलेज जस्तै हुन्छ यो, यो लगाउन नबिर्सनु होला जहिले पनि जहाँसुकै होस् तपाईँलाई यदि नेपाल यो लगाउनु पऱ्यो होइन भनेपछि के गर्नु होला भने यो लगाउन नबिर्सनु होला। यदि यो लगाइदिनु भने लगाइदिनु भयो भने यो बाहिर यो पछाडिको आउने जुन कोड छ यसले यसले के गरिदिन्छ भने यसले यसलाई सम्झाइदिन्छ कि यो स्ट्रिङ हो यो भनेपछि यो प्रिन्ट गर्न खोजेको छ। ल अब हेर्नुहोस् त एकपल्ट जानुहोस् त आफ्नो हेर्नुहोस् त यहाँ आइसक्यो भनेपछि के हो भने यदि यो बानी हामीले के बानी पढाउन पऱ्यो भने यदि हामीलाई चाहे डबल कोड होस् यहाँ चाहे सिङ्गल कोड होस् यहाँभित्र यो एउटा त बाहिर हुन्छ नै त्योभित्र यदि हामीलाई चाहे डबल कता गयो यो बाहिर त हुन्छ नै होइन त्यो पछाडि यो भित्र हामीलाई होइन चाहे डबल कोडको आवश्यकता परोस् चाहे सिङ्गल कोडको आवश्यकता परोस् त्योसँग मतलब भएन हामीलाई। यदि हामीलाई आवश्यक पऱ्यो भने हामीले के गरिदिने हो यो कोड लगाइदिने हो यो सेलेज यसो हुन्छ यो लगाइदिने हो चाहे डबल होस् चाहे सिङ्गल होस् मतलब नगरिदिने। तर यदि काम छ भने यो बिचमा यो आवश्यक परिसक्यो भने यो यो साइनको चाहे सिङ्गल होस् चाहे डबल होस् यो चाहिँ लगाउन नबिर्सिदिने किनभने त प्रोग्राम हाम्रो सानो हुँदैन प्रोग्राम ठुलो हुन्छ त्यतिखेर के गरिदिन्छ भने पुलङ गरिदिन्छ यसले। त्यही भएर यो लगाउने सही आइडिया हो यदि तपाईँ लगाउनु भयो भने, यदि लगाउनु भएन भने यति कुरा याद राख्नु होला, लगाउनु भएन भने यहाँभित्र भएको डबल सिङ्गल हो भने बाहिर डबल हुनुपर्छ अनि भित्र डबल हो भने बाहिर सिङ्गल हुनुपर्छ। तर यदि तपाईँले यस्तो काम लाग्यो भने के गर्ने फेरि डबल पनि भित्र चाहियो सिङ्गल पनि भित्र चाहियो अब बाहिर कुन लगाउने तपाईँले डबल लगाउने कि सिङ्गल लगाउने। त्यही भएर मैले के भन्छु भने यो यो लगाउन नबिर्सिने यो के गर्ने भने दुइटैमा लगाइदिने त्यसँग हामीले मतलब होइन कि यो डबल हो कि सिङ्गल हो जोसुकै भित्र होस् त्यसले के गरिदिन्छ आफ्नो काम गरिदिन्छ अनि यसले प्रिन्ट गराइदिन्छ यस्तोलाई। यो हाम्रो एकदमै इम्पोर्टेन्ट थियो यो हामीले जान्नुपर्ने थियो आज यति नै धेरै हुन्छ जस्तो लाग्छ मलाई। नेक्स्ट भिडियोमा भेटौँ ल अनि अब नेही समथिङ न्यू पढौँ ल नेक्स्ट भिडियोमा सायद नेक्स्ट भिडियोमा हामी सेलेसहरू अरू के पढौँला ल भेटौँ ल नेक्स्ट भिडियोमा टेटुन गुड बाई।